Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईहरुलाई स्वागत छ। अब आज चाहिँ हामी फेरि MCQs क्वेशन्सहरु लिएर आएका छौं है। र तपाईहरुलाई चाहिँ मैले थ्योरीहरु धेरै कुराको चाहिँ प्रोवाइड गरि पनि सकेको छु। र तपाईहरुलाई कुनै पनि कन्फ्युजन छ, डाउट छ, कुनै पनि स्पेशल टपिकमा भिडियोहरु चाहिएको छ हैन। र अब अबाउट इन्ट्रान्स प्रिपरेसन गाइडलाइन चाहिएको छ हैन। अब एसई एक्जामहरु दिनुभयो। अब तपाईहरुलाई चाहिँ अब एक्जाम सकिसक्यो, रिजल्ट आइसक्यो, अब कसरी पढ्ने के पढ्ने हैन। मैले के पढ्दा ठिक होला त्यस्तो खालको गाइडलाइनहरु चाहिएको छ भने पनि प्लिज हामीलाई सम्झिनु होला है। हामी तपाईहरुलाई एकदम पर्फेक्ट गाइडलाइन दिने छौं तपाईहरुको इन्ट्रेस्ट अनुसार है। त्यो अनुसारको अब अलिकति अलमल लिन सक्छ मान्छेहरु। र यो एमसीक्यू मा चाहिँ हामी रिप्रोडक्सनको बारेमा डिस्कस गर्ने छौं र एमसीक्यू चाहिँ हामी रिप्रोडक्सनको सल्भ गर्ने छौं है। र अगाडिको हामीले सेल बायोलोजीको पोर्सन्सहरु हामीले हैन पढेर भ्यायौं है। हेरिराख्नु भएको छ भने फलो गरिराख्नु भएको छ भने त्यो कुराहरु हामीले पढेर भ्याइसकेका छौं। र अब चाहिँ हामी रिप्रोडक्सनलाई हामी प्रजनन भनेर पनि भन्न सक्छौं। यसको थोरै थ्योरीको बारेमा हामी डिस्कस गरौँ अनि हामी चाहिँ यसको सल्भ गर्नेतिर एमसीक्यूजहरु गर्नेतिर लागौँ है त। र लागिहालौँ ढिला नगरिकन। अब रिप्रोडक्सन यो एउटा प्रोसेस हो जहाँ चाहिँ एभ्री काइन्ड अफ लिभिङ अर्गानिजमले के गरिरहेको हुन्छ, मल्टिपल्स गर्दै गइरहेको हुन्छ र यसले चाहिँ आफ्नो न्यू इन्डिभिजुअल आफ्नै काइन्डको चाहिँ फर्म गर्दै गएको हुन्छ है। र टाइप्स अफ कस्तो छ हामीलाई थाहा छ, असेक्सुअल रिप्रोडक्सन त्यसलाई हामी अमैथुनिक प्रजनन भन्दछौँ। र त्यसमा फिसन, ब्रिडिङ हैन, फ्र्यागमेन्टेसन अथवा रिजेनरेसन, स्पोरुलेसन, त्यसैगरी भेजिटेटिभ प्रोपागेसनहरु सबै केमा पर्छ, असेक्सुअल रिप्रोडक्सनमा पर्छ हैन। त्यसैगरी आर्टिफिशियल भेजिटेटिभ रिप्रोडक्सन पनि छ है। त्यसैगरी सेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ मैथुनिक प्रजनन भनेर भनिन्छ है। त्यसैगरी पोलिनेसनको कुरा आउँछ, फर्टिलाइजेसनको कुराहरु आउँछ। एनिमल्समा चाहिँ सेक्सुअल रिप्रोडक्सन हुन्छ है। यस्तो कुराहरु थाहा छ। म अलि थाहा छ, तपाईहरुलाई धेरै कुराहरु थाहा छ, त्यही पनि म थोरै कुराहरु चाहिँ एकदमै छोटो मिठो गर्नेछु। अब असेक्सुअल रिप्रोडक्सनमा के हुन्छ भन्दाखेरि सेक्स सेल चाहिँदैन अथवा ग्यामेट्स चाहिँदैन भनौँ। र यो चाहिँ ओन्ली लोवर अर्गानिजममा हुन्छ बाइ द प्रोसेस अफ माइटोसिस है। थोरै तपाईलाई 11 क्लासमा पढ्न सक्ने लेभलको थोरै हिन्ट्स दिन्छु, धेरै दिन्न म। र तपाईहरुले अलिकति फ्रेन्डली हुने कुराहरु नै गर्छु। त्यसैगरी टाइप्समा फिसन पर्छ। यसमा चाहिँ डिभिजन हुन्छ म्याच्योर सेलको हैन। दुईटामा डिभाइड भएर चाहिँ यो फिसन चाहिँ भइरहेको हुन्छ। जस्तै कि एमोबा, प्यारामेसियम, युग्लिना हैन, प्लाज्मोडियमहरुमा हुन्छ। र प्यारामेसियमको बारेमा चाहिँ तपाईहरुले डिटेलमा फर्दर पढ्नु हुनेछ है। र ब्रिडिङको कुरा गर्नु पर्दाखेरि यो एउटा यस्तो खालको प्रोसेस अफ डेभलपमेन्ट हो। यसमा चाहिँ डिट्याचमेन्ट भइरहेको हुन्छ बर्डको फ्रम प्यारेन्टल सेल। जस्तै कि हाइड्राहरुमा चाहिँ हामीले देख्छौँ है, बर्डिङको तपाईहरुले फिगर पनि गर्नुभयो होला 9th क्लासमा, एक्जाममा एकदम इम्पोर्टेन्ट क्वेशन थियो। त्यसैगरी फ्र्यागमेन्टेसन, रिजेनरेसनको कुरा गर्नु पर्दाखेरि एउटा यस्तो खालको प्रोसेस हो जहाँ चाहिँ ब्रेक हुन्छ बडी पार्टहरुको दुईटा अथवा त्योभन्दा बढी फ्र्यागमेन्टेसनमा। जस्तै कि त्यसलाई हामी स्पाइरोगाइरा, फ्लाइटवर्म र टेपवर्महरु त्यसको क्याटेगोरीमा राख्दछौँ। त्यसैगरी स्पोरुलेसनको कुरा गर्नु पर्दाखेरि यो यस्तो खालको प्रोसेस अफ फर्मेसन हो अथवा रिलिज हो स्पोरको, जहाँ चाहिँ ब्रेक हुन्छ वालहरुको, स्पोरेन्जियाको है, जुन चाहिँ जर्मिनेट हुन्छ न्यू इन्डिभिजुअलमा है। एक्जाम्पलको लागि ब्याक्टेरिया, राइजोपोस, म्युकर्स, ओर्स, फर्नहरु पर्दछ। त्यसैगरी भेजिटेटिभ प्रोपागेसन अर्को असेक्सुअल रिप्रोडक्सनको अर्को टाइप हो। यो यस्तो खालको प्रोसेस हो जहाँ चाहिँ डिअट्याचमेन्ट भइरहेको हुन्छ, डिट्याचमेन्ट भनौँ न अझ हैन। डिअट्याचमेन्ट भन्दा नि डिट्याचमेन्ट हुन्छ रुटको, स्टिमको, लिभ्सको, प्लान्टबाट, पार्टहरुबाट हैन, यसको डेभलपमेन्टबाट न्यू इन्डिभिजुअलमा। एक्जाम्पलमा चाहिँ जस्तै कि रुटबाट जाने स्वीट पोट्याटोहरु हैन, त्यसैगरी स्टिमबाट जान्छ हैन, रोज प्लान्टहरुको त स्टिमबाटै हुन्छ नि है। त्यसैगरी पोट्याटोको ट्युमरहरुबाट हैन, ओनियनको बल्बबाट, त्यसैगरी पातैबाट हुन्छ। यो चाहिँ ब्राइफोलियमहरुमा देखिन्छ है। र आर्टिफिशियल भेजिटेटिभ रिप्रोडक्सन पनि गर्न सक्छ। त्यसलाई काटेर हैन, लेयरिङहरु गर्देर, टिस्युहरु क्लस्टर गर्देर, टिस्यु क्लस्टरिङको बारेमा नि हामी सिनियर लेभल अब 11 क्लासमा पढि नै हाल्छौँ। ग्राफ्टिङहरु गर्ने कुराहरु आउँछ है। यस्तो कुराहरु हो। अब सेक्सुअल रिप्रोडक्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ निड अफ ग्यामेट्स अथवा सेक्स सेल्सहरु चाहिन्छ है। युनियनहरु पर्छ दुईटा ह्याप्लोइड ग्यामेट्सहरुको। र त्यो कमन छ हायर प्लान्ट्सहरुमा। इन प्लान्टको कुरा गर्नु पर्दाखेरि रिप्रोडक्सन पार्ट भनेको चाहिँ फ्लावर प्लान्टहरुमा हुन्छ। टिपिकल फ्लावरमा चाहिँ चारवटा पार्ट हुन्छ, क्यालेक्स, कोरोला। क्यालेक्सलाई हामी सिपल भन्छौँ, कोरोलालाई पेटल भन्छौँ है। यिनीहरु चाहिँ रिप्रोडक्सनमा भाग लिँदैन। तर अर्को मेललाई हामी एन्ड्रोसियम, त्यसलाई हामी स्टेमिन भन्छौँ, र फिमेललाई हामी गाइनोसियम, त्यसलाई हामी कार्पेल भनेर भन्छौँ। यो चाहिँ रिप्रोडक्सनमा हिस्सा लिइरहेको हुन्छ है।
र प्रत्येक स्ट्यामिनमा चाहिँ कन्सिस्ट भएको हुन्छ लोब स्ट्रक्चरको एन्थर क्याटसहरू र 4 वटा पोलन स्याकका चाहिँ के हुन्छ भन्दाखेरि नम्बर अफ माइक्रोस्कोपिक पोलन ग्रेन्सहरू बसेको हुन्छ र प्रत्येक पोलन ग्रेन चाहिँ स्मल स्ट्रक्चरको प्रोड्युस भएको मेल ग्यामेट्स हो अथवा स्पर्म सेल हो र जाइनोसियम अथवा यो पिस्टिलमा चाहिँ के कन्सिक्युट्स भएको हुन्छ फिमेल पार्ट अफ द फ्लावर कन्सिक्युट्स भएको हुन्छ त्यसमा 3टा पार्ट पर्दछ ओभरी स्टाइल र स्टिग्माहरू र इनसाइडको ओभरीभित्र चाहिँ वान अर मेनी ओभल्स हुन्छ र प्रत्येक ओभल चाहिँ इन्क्लोज भएको हुन्छ लार्ज ओभल्सले त्यसलाई हामी इम्ब्रोइ स्याक भनेर भन्दछौँ र फिमेल ग्यामेट्स अथवा एग प्रोड्युस्डलाई चाहिँ हामी के भन्छौँ ह्याप्लोइड भनेर भन्दछौँ है र पोलिनेसनको कुरा गर्नुपर्दाखेरि परक सचेन भनेर नेपालीमा भनिन्छ यो चाहिँ यस्तो खालको चाहिँ प्रोसेस हो जहाँ चाहिँ पोलन ग्रेनहरू ट्रान्सफर हुन्छ एन्थरबाट फ्लावरको एन्थरबाट स्टिग्मामा जान्छ सेम फ्लावरको अथवा अर्को फ्लावरमा है एउटै फुलमा हुन्छ कि अर्कै बोट बिरुवामा हुन्छ त्यस्तो खालकोलाई हामी पोलिनेसन भन्छौँ यसमा पनि सेल्फ पोलिनेसन र क्रस पोलिनेसन छ सेल्फ पोलिनेसन भनेको तपाईहरुले पढिराख्नु भएको छ यदि पोलन ग्रेनहरू ट्रान्सफर हुन्छ फ्रम एनदर स्टिग्मा अफ वान फ्लावर टु स्टिग्मा अफ द सेम फ्लावर देन इट इज कल्ड सेल्फ पोलिनेसन अथवा अटोग्यामी भनिन्छ चाइना रोज पीमा देखिन्छ त्यसैगरी क्रस पोलिनेसनलाई हामी परपराग सचेत भन्छौँ यसमा चाहिँ ट्रान्सफर हुने हो पोलन ग्रेनको फ्रम एन्थर अफ वान फ्लावर टु द स्टिग्मा अफ एनदर फ्लावर अफ द सेम स्पेसिस जस्तै कि मेजहरू चाहिँ एकदम राम्रो यसको एक्जाम्पल हो त्यसैगरी फर्टिलाइजेसनको कुरा गर्नु पर्दाखेरि अभियसली यो फ्युजन हो मेल ग्यामेट्स र फिमेल ग्यामेट्सको यसको रिजल्टमा चाहिँ फर्टिलाइजेसन जाइगोट्स डाइप्लोइड जाइगोट्स 2n अथवा ओप्सोरस चाहिँ फर्म हुन जान्छ र सेकेन्ड मेल चाहिँ ग्यामेट्स चाहिँ फ्युज हुन्छ र यो चाहिँ फ्युज हुन्छ विथ द फ्युज न्युक्लियाई र दुईटा पोलर बडिजलाई जसलाई हामी डिफाइनाइट न्युक्लियस पनि भन्छौँ अथवा यसलाई हामी डबल फर्टिलाइजेसन पनि भनेर भन्दछौँ र सेक्सुअल रिप्रोडक्सन एनिमलको कुरा गर्नु पर्दाखेरि युनिसेलुलर एनिमलमा चाहिँ फर्मेसन अफ आइसोग्यामेट्स हुन्छ जस्तै कि मोनोसाइकिड्स प्लाज्मेटोसाइट्सहरुमा हैन त्यसैगरी मल्टिसेलुलरमा चाहिँ बाइसेक्सुअल अर डाइसियस हुन्छ ह्युमन ग्यामेट्सहरुमा चाहिँ 23 क्रोमोसोम्सहरु हुन्छ र कन्डिसन लाई चाहिँ हामी ह्याप्लोइड्स एनले रिप्रेजेन्ट गर्छौं मेल ग्यामेट्स 23 क्रोमोसोम्सको भयो भने फिमेल ग्यामेट्स 23 क्रोमोसोम्सको यो पेयर मिलेर यो फ्युज हुन्छ र 46 क्रोमोसोम भएर चाहिँ ट्वाइस एन्ड ह्याप्लोइड्स बनेको हो है थाहा छ नि तपाईहरुलाई सबै कुराहरु र यसको एकदमै सजिलो छ एमसीक्यूजहरु है युनिट स्ट्रक्चर अफ क्यालेक्सलाई हामी के भन्ने रहेछौं भन्दाखेरि सेपल भन्ने रहेछौं हामीले पढ्यौं फिमेल ग्यामेट्स के हुन् यिनीहरु फिमेल ग्यामेट्सहरु ह्याप्लोइड्स र रिप्रोडक्सन चाहिँ स्पेरोगाइरामा कसरी हुन्छ भन्ने कुरा आयो यो चाहिँ हामीले अगाडिको भिडियोमा नि गरिसकेका छौं यो चाहिँ फ्र्यागमेन्टेसन को थ्रुबाट भनेको छ त्यसैगरी भेजिटेटिभ रिप्रोडक्सन बाइ लिफ इन केमा देखिने रहेछ भेजिटेटिभ रिप्रोडक्सन भन्दाखेरि चाहिँ यो चाहिँ हामीले देख्ने रहेछौं यो चाहिँ ब्रोलोफिल्ममा है पढ्यौं हामीले व्हिच इज द फलोइङ टेक्स पार्ट इन द रिप्रोडक्सन भनेर भनेको छ अब क्यालेक्स र कोरोलाले लिदैन भनेर भनिसकेका छ भने चाहिँ अलको अप्सन आउँदै आएन र यो चाहिँ एन्ड्रोसियम हुन सक्छ भन्ने चाहिँ छ त्यसैगरी अटोग्यामी चाहिँ अकर हुन्छ केमा भनेर अघि नै हाम्रो क्वेशन रहेको छ यो चाहिँ बोथ ए एन्ड बी भन्नु पर्यो किनभने अहिले मैले चाइना रोज र पीमा यस्तो चाहिँ देखिन्छ अटोग्यामी अकर हुन्छ भनेर कुरा गरेको थिएँ है र बर्डिङ चाहिँ अकर कहाँनेरि हुन्छ भन्दाखेरि हाइड्रामा हुन्छ यो तपाईहरुलाई थाहा छ हैन त्यसैगरी जाइगोट्स इन ह्याप्लोइड डाइप्लोइड्स ट्राइप्लोइड पोलिफेट्स अब ट्राइफ्लोइड्स र पोलिफेट्स त तपाईहरुले अब लाउनुहुन्छ जस्तो लाग्दैन अभियसली डाइप्लोइड्स भनेर लाउनुहुन्छ होला हैन र युनिट स्ट्रक्चर अफ जाइनोसियमको गाइनोसियमको कुरा गर्नु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ 9 नम्बरको चाहिँ यो चाहिँ कार्पेलमा पर्दछ है त्यसैगरी आर्टिफिशियल भेजिटेटिभ रिप्रोडक्सन मेथडलाई के भनिन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ टिस्यु कल्चर भनेर भनिन्छ यसलाई चाहिँ हामी के भन्दछौं टिस्यु कल्चर भनेर भन्दछौं कुरा बुझ्नु नि टिस्यु कल्चर भनेर भन्दछौं र त्यसैगरी गाइज अब चाहिँ टिस्यु कल्चर भयो भेजिटेटिभ रिप्रोडक्सनको आर्टिफिशियल भेजिटेटिभ रिप्रोडक्सन यस्तो कुराहरु एकदम सजिलो छ र अब हामी चाहिँ हेरिडिटी र इभोल्युसनको बारेमा जेनेटिक्सहरुको बारेमा चाहिँ अलिकति क्वेशनहरु चाहिँ सल्भ गर्ने हो कि जस्तो मलाई फिल भएको छ चाहिँ है र हेर्दै जाउँ के हुन्छ यसको क्वेशनहरु चाहिँ सल्भ गरौँ है त ओके
यसको बारेमा चाहिँ मैले तपाईहरुलाई पहिला पनि एकचोटि भिडियो बनाइसकेँ जेनेटिक्सको बारेमा चाहिँ मैले एमसीक्यूजहरु चाहिँ मैले तपाईहरुलाई प्रिपेयर गरिदिइसकेको छु है र क्रोमोजोम चाहिँ फर्स्ट कसले देखेको हो भन्दाखेरि चाहिँ फर्स्टमा क्रोमोजोम देखेको हो वल्फमिस्टरले तर यो कोइन्ट चाहिँ कसले गरेको रहेछ वेल्ट्रीले चाहिँ कोइन गरेको रहेछ है कोइन भनेर चाहिँ क्रोमोजोम चाहिँ फर्स्टले कोइन गरेको भन्दाखेरि चाहिँ उहाँको नाम लिनु पर्यो र स्मलेस्ट सेगमेन्ट्स अफ जेनेटिक मेटेरियल चाहिँ कसरी एफेक्ट भएको हुन्छ बाई म्युटेसन इज भनेर चाहिँ हामीलाई क्वेसन सोधेको छ यो चाहिँ म्युटन हो यो एकदम सजिलो छ डिएनए चाहिँ एसोसिएटेड भएको हुन्छ बेसिक प्रोटिन छ त्यसलाई हामी के भन्दछौँ एसोसिएटेड विथ बेसिक प्रोटिन त्यसको नाम सोधिरहेको छ है त्यसको नाम हो हिस्टोन र फङ्सनल युनिट अफ इनहेरिटेन्सको कुरा गर्नु पर्दाखेरि तपाईहरुले मेरो अगाडिको भिडियो हेर्नु भएको छ भने एकदम इजिली सल्भ गर्न सक्नुहुन्छ है यो जिनको कुरा आउँछ यस्तो क्वेसनहरु हामीले हेरिसक्यौं त्यसैगरी जिन भनेको के हो एउटा सेगमेन्ट अफ डिएनए भनेर भयो एउटा अप्सन हामीलाई दिएको छ फर्स्टमा तर यो चाहिँ फङ्सनल युनिट हो डिएनए को है र जिन चाहिँ कसरी फर्म भएको छ भन्दाखेरि चाहिँ यो चाहिँ डिएनए ले फर्म भएको छ वी नो दैट र जिन भन्ने कसले कोइन गरेको जिन भन्ने शब्द भन्दाखेरि यो चाहिँ जोनासिनले है जोनासिनले ल डबल एज बोन्डको हाइड्रोजन बोन्ड भन्छ यो चाहिँ अकर हुन्छ डिएनए बिट्विन भनेर भनेको छ यो चाहिँ के हो भन्दाखेरि एन्टिलाइन र थाइमिन्सको कुरा आउँछ र न्युक्लिक एसिड्सहरु केले बनेको हुन्छ भन्दाखेरि चाहिँ न्युक्लिक एसिडहरु चाहिँ न्युक्लियोसाइड्सले बनेको हुन्छ र डबल हेलिक्स डिएनए स्ट्रक्चर चाहिँ कसले प्रपोज गरेको हो भन्दाखेरि चाहिँ यो चाहिँ प्रपोज गरेको हो कसले भन्दाखेरि वाटसन र क्रिकले त्यसैगरी अर्को रहेको छ न्युक्लियोलाइड्स बेस प्रेजेन्ट हुन्छ डिएनए मा र आरएनए मा चाहिँ प्रेजेन्ट हुँदैन त्यो के हो भनेर भनेको छ यो चाहिँ आई थिंक इट्स थाइमिन आई थिंक यहाँ थाइमिन चाहिँ हो र अर्को क्वेशन जाउँ डिएनए इज प्रेजेन्ट इन भनेर भनेको छ डिएनए कहाँनिर प्रेजेन्ट हुन्छ भन्दाखेरि 26 आई थिंक इट्स माइटोकन्ड्रिया आई थिंक इट्स अल इज द बेटर वान क्लोरोप्लास्ट र माइटोकन्ड्रिया दुईटै भनेको छ अनि न्युक्लियस पनि होला 26 ला 26 इज अल सबैमा हुन्छ र डायमिटर अफ डिएनए चाहिँ डबल हेलिक्स को चाहिँ कतिको छ भनेर सोधेको छ यो चाहिँ 20 मा पर्दछ र स्मलेस्ट आरएनए लाई चाहिँ हामी के भन्दछौं भन्दाखेरि हामीले रिप्रेजेन्ट गर्ने तरिका थाहा छ नि हैन स्मलेस्ट आरएनए लाई टिआरएनए भनिन्छ है र त्यसैगरी लेन्थ अफ वान कम्पोनेन्ट टर्न अफ डिएनए इज भनेर भनेको छ र यसको एन्सर पनि 34 भन्ने चाहिँ हामीलाई लागेको छ र अब चाहिँ हामी इकोलोजीको बारेमा चाहिँ अलिकति डिस्कस गरौँ इकोलोजीको बारेमा डिस्कस गरेपछि थ्योरी अलिकति पढिसकेपछि मात्रै अनि हामी चाहिँ एमसीक्यूहरु छ त्यसपछि सल्भ गर्नतिर लगाउँ ल म एकदम सिम्पल तरिकाले तपाईहरुले बुझ्न सक्ने भाषामा थोरै म भनिदिन्छु र इकोलोजी भनेको चाहिँ ओकिस र लगस दुईटा मिलेर बनेको शब्द हो ओकिस भनेको चाहिँ ओकियस भनेको चाहिँ होम हो र लगस भनेको स्टडी हो यो कुरा हामीलाई थाहा नै छ हैन हामीलाई थाहा छ यस्तो कुराहरु ओकस भनेको के हो लगस भनेको के हो भनेर हैन यो चाहिँ कहाँबाट आउँछ ग्रीक ल्याटिन यस्तो वर्डहरुबाट आएको हुन्छ र इकोलोजी भन्ने नाम चाहिँ दिएको हो रिस्टरले नाम दिएको है रिस्टरले चाहिँ फर्स्ट टाइम कोइन गरेको इकोलोजीलाई अब त्यसैगरी अर्को कुरा पढ्दै छौं हामी जस्तै कि मेन इकोलोजिकल फ्याक्टर भनेको चाहिँ के भन्दाखेरि क्लाइमेट फ्याक्टर हुन्छ हैन त्यसैगरी ट्रोपोलोजिकल फ्याक्टरहरु हुन्छ त्यसैगरी इड्यापिक भन्छौं है इड्यापिक भनेको चाहिँ मिन्स अफ सोयल हो र क्लाइमेट फ्याक्टरमा लाइट पर्छ टेम्परेचर पर्छ एटमोस्फियरहरु पर्छ ह्युमिडिटीहरु हैन रेनफलको कुराहरु पर्छ विन्डको कुराहरु पर्छ त्यसैगरी स्टडी अफ सोयललाई चाहिँ हामी के पनि भन्दछौं पेडोलोजी भनेर पनि भन्दछौं है सोयलको स्टडी गर्नलाई र सोयलमा चाहिँ कन्सिस्ट भएको हुन्छ डिफरेन्ट साइजका पार्टिकल्सहरु है जस्तो कि क्ले स्यान्ड हुन्छ हैन त्यसैगरी स्लिटहरु हुन्छ त्यसैगरी फाइन स्यान्डहरु हुन्छ क्वार्ट्सहरु हुन्छ यस्तो सबै कुराहरु क्वार्ट्स स्यान्डहरु पर्दछ हैन यो सबै कुराहरु हुन्छ यो चाहिँ के हो स्यान्डको डिफरेन्ट साइजका पार्टिकल्सहरु हो र क्ले सोयल चाहिँ लिस्ट पोरस हुन्छ र वाटर होल्डिङ क्यापेसिटी चाहिँ हाईएस्ट चाहिँ लोएम सोयलहरुमा हुन्छ है र यो चाहिँ प्लान्ट ग्रोथको लागि चाहिँ एकदमै बेस्ट सोयल हो LOAM लोएम सोयल भनेर भन्छौं र अलिकति तपाईहरुले थाहा पाउनु पर्यो लिथोफाइट्स भनेको चाहिँ प्लान्ट ग्रोइङ अन रक्सलाई चाहिँ हामी लिथोफाइट्स भन्छौं
हेलोफाइट्स भनेको चाहिँ प्लान्ट ग्रोइङ अन जस्तै कि अल्कालाइन खालको सोइलमा चाहिँ त्यो ग्रो हुन्छ अनि त्यस्तोलाई चाहिँ हामी हेलोफाइट्स भन्छौँ। त्यसैगरी हेलियोफाइट्स भनेको चाहिँ प्लान्टले चाहिँ घाम मन पराउने सन लभिङ प्लान्ट्स भन्छ। त्यसैगरी साइकोफ्लाइट्स भनेको चाहिँ सेड लभिङ छायाहरू मन पराउने प्लान्ट हो। त्यसैगरी इकोसिस्टम भनेको चाहिँ के हो भन्दाखेरि इकोसिस्टम चाहिँ कोइन गरेको हो एजी टान्सीले र यसको चाहिँ इन्टरेक्सन बिट्विन लिभिङ अथवा लिभिङलाई हामी बायोटिक भन्छौँ, त्यसैगरी नन लिभिङलाई चाहिँ हामी अबायोटिक मेटेरियलसम्मको इन्टरेक्सन पनि भनिन्छ इकोसिस्टमलाई। र यो चाहिँ स्ट्रक्चरल र फङ्सनल युनिट हो इकोलोजीको। र इनर्जी फ्लो हुन्छ इकोसिस्टममा र यो अलवेज अनडिरेक्सनल हुन्छ हैन। र त्यसैगरी अबायोटिक कम्पोनेन्ट्सको कुरा गर्नु पर्दाखेरि यो चाहिँ नन लिभिङ कम्पोनेन्टहरू हो, जस्तै कि एयर वाटर सोइलहरू सबै यसमा पर्छ है, सोलर इनर्जीहरू। त्यसैगरी बायोटिक कम्पोनेन्ट्समा चाहिँ के पर्दछ भन्दाखेरि 3 क्लासेस हुन्छ। यसमा चाहिँ प्रोड्युसर कन्ज्युमर पर्दछ। त्यसैगरी कन्ज्युमरमा पनि के हुन्छ भन्दाखेरि सबै ग्रिन प्लान्टहरू चाहिँ जसले चाहिँ फुडहरू म्यानुफ्याक्चर गर्छ त्यसलाई चाहिँ हामी प्रोड्युसरको क्याटेगोरीमा राख्दछौँ भने त्यसैगरी कन्ज्युमर भनेको चाहिँ जसले चाहिँ प्लान्टहरू खाने हैन अथवा प्लान्टको प्रोडक्टहरू खानेलाई चाहिँ हामी कन्ज्युमर भन्छौँ। अब कन्ज्युमर पनि प्राइमेरी सेकेन्डरी टर्सरी हैन डिकम्पोजर गरेर छ नि त हैन। त्यसैगरी प्राइमेरी कन्ज्युमर्स भने हर्बोरिभरसहरू जस्तै कि डियरहरू, गोटहरू, काउहरू पर्छ, बर्ड्सहरू पर्छ, म्यान पनि पर्न चाहिँ पर्छ। तर सेकेन्डरी कन्ज्युमर्स भनेको चाहिँ यिनीहरू चाहिँ कार्निभरस टाइपका भयो, यिनीहरूले चाहिँ हर्बिभरसलाई खान्छ अथवा प्राइमेरी कन्ज्युमरलाई खान्छ, इक्जाम्पल भयो स्नेक। त्यसैगरी टार्सरी कन्ज्युमर्स भनेको यिनीहरू चाहिँ यस्तो खालको कन्ज्युम हो जसले चाहिँ सेकेन्डरीलाई कन्ज्युमर गर्छ, त्यसलाई हामी टार्सरी कन्ज्युमर भन्छ, जस्तै कि हकहरू पर्छ हैन। त्यसैगरी डिकम्पोजर भनेको चाहिँ यिनीहरू चाहिँ प्रोड्युसर र कन्ज्युमर जब मर्छ यिनीहरूले चाहिँ डिकम्पोज गर्छ बाई माइक्रो अर्गानिजम, यस्तोलाई चाहिँ हामी डिकम्पोजर भन्छ, जस्तै कि ब्याक्टेरिया फङ्गाईहरू यसमा पर्छ हैन। त्यसैगरी अर्को फुड चेनको कुराहरू आउँछ, सिक्वेन्स अफ लिभिङ अर्गानिजम इन अ कम्युनिटी, जसलाई चाहिँ इन विच एन अर्गानिजम कन्ज्युम एनदर अर्गानिजम टु ट्रान्सफर फुड इनर्जी, यसलाई हामी फुड चेन भन्दछौँ। र अरू भाषामा चाहिँ इटन एन्ड बिङ इटनको यस्तो खालको प्रोसेस सो गर्छ भने लिभिङ अर्गानिजमले, यस्तोलाई चाहिँ हामी फुड चेन भन्छौँ। जस्तै कि ग्रास, डियर, लायन हैन। ग्रासलाई डियरले खान्छ, डियरलाई लायनले खान्छ। प्रोड्युसर, हार्बिभरस र कन्ज्युमर्स भइहाल्यो नि, कार्निभरस हैन त। ओके, यस्तै यस्तै कुराहरू हो। र फुड वेबको कुरा गरौँ थोरै। फुड वेब भनेको चाहिँ एउटा इन्टरकनेक्सन हो, एउटा सिरिज अफ फुड चेन हो जसले चाहिँ अपरेट गरिरहेको हुन्छ इकोसिस्टममा र इस्टाब्लिस गर्छ एउटा नेटवर्क रिलेसनको चाहिँ इस्टाब्लिस गरिरहेको हुन्छ भने त्यस्तोलाई चाहिँ हामी भेरियस अर्गानिजममा चाहिँ यसले चाहिँ एउटा रिलेसन डेभलप गर्छ, त्यसलाई हामी फुड वेब भन्छौँ। फर्स्ट चेन भनेको प्लान्ट, प्लान्टलाई ऱ्याबिट, ऱ्याबिटलाई हक है। त्यसरी सेकेन्डरी चेन भनेको प्लान्ट, माइस, हक। त्यसैगरी थर्ड चेन भनेको प्लान्ट, माइस, स्नेक, हकको कुरा है। त्यसैगरी फोर्थ चेनमा प्लान्ट, सिड इटिङ बर्ड्स, हक। त्यसैगरी प्लान्ट, ग्रास होपर्स, हक, यस्तो खालको यो इकोसिस्टम पिरामिड अफ बायोमास चाहिँ इरेक्ट हुन्छ भन्ने कुरा छ। अब इरेक्ट भर्चुअलको कुराहरू डिटेलमा 11 क्लासमा हामीले मजाले पढ्नुपर्छ, लङ क्वेसन आउँछ, एकदम इम्पोर्टेन्ट पार्टको कुराहरू छ यसमा है। मजा आउने, एकदमै रमाइलो, 40%मा हामी पढ्नु एकदमै रमाइलो छ यो च्याप्टर है त। र अब चाहिँ हामी डिस्कस गरौँ यसको हाम्रो एमसीक्यूज क्वेसनहरू। अब मेजर कम्पोनेन्ट्स के रहेछ त्यो इकोसिस्टमको भन्दाखेरि चाहिँ अब फुड चेन र डिकम्पोजर मात्रै नै भएन, फुड चेन र इनर्जी फ्लोले। अब यसलाई चाहिँ हामी मिनरल साइक्लिङ र इनर्जी फ्लोइङको कुरा गरौँ, राम्रो पोइन्ट होला है। र अप्पर पार्ट अथवा सी अथवा एक्वाटिक इकोसिस्टममा के कन्टेन्ट हुन्छ भनेको छ, यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्लाङ्क्टनहरू कन्टेन्ट भएको हुन्छ। र फुड इन अ फुड चेन इज अ म्यान भन्दाखेरि चाहिँ फुड चेन इन म्यान चाहिँ कुन क्याटेगोरीमा पर्छ, प्राइमेरी, सेकेन्डरी, प्रोड्युसर हुन सकेन, प्राइमेरी एन्ड सेकेन्डरी भन्न पनि नसकिने चाहिँ होइन, यो भन्दा नि फरक चाहिँ पर्दैन, किनभने यसले ग्रिन कुराहरू नि खान्छ हैन, डाइरेक्ट पनि फुड कन्ज्युम गरेर हाल्छ, सेकेन्डरी रूपमा नि कन्ज्युम गरेर हाल्छ। र नम्बर अफ प्राइमेरी प्रोड्युसर पर युनिट एरिया वुड बी म्याक्सिमम इन केमा छ भनेर सोधेको छ। यो चाहिँ पोन्ड इकोसिस्टममा बढी हुन्छ है, त्यस्तो त हामीलाई थाहा हुन्छ। किन भन्दाखेरि पोन्ड इकोसिस्टममा चाहिँ किन भन्दाखेरि फरेस्ट भन्दा पनि, डेजर्ट भन्दा पनि, ग्रासल्यान्ड भन्दा पनि वर्ल्डमा चाहिँ लिभिङ प्लानेटमा चाहिँ अब पानीले कभर गरेको भागै धेरै छ नि त हैन। र मोस्ट स्टेबल इकोसिस्टम चाहिँ के हो भनेर सोधेको छ, यो चाहिँ ओसन हो है,
अभियसली ओसन हुन सक्छ र सबै लिभिङ अर्गानिजम अफ अर्थ कन्सिस्ट के भनेर सोधेको छ सबै लिभिङ अर्गानिजम फर्स्टलाई चाहिँ बायोटा सबै लिभिङ अर्गानिजम भनेको छ हैन सबै लिभिङ अर्गानिजम भनेपछि यसलाई हामी बायोस्फियर भन्दा मिल्छ है र अबायोटिक कम्पोनेन्ट इज भनेको छ बायोटिक भनेको लिभिङ अर्गानिजम अबायोटिक भनेको नन लिभिङ अर्गानिजम नन लिभिङ कम्पोनेन्ट्सहरु हो त्यसमध्ये अब लाइट पनि नन लिभिङ योर इज अल द एबोभ इज द करेक्ट वान स्नेक इज प्राइमेरी सेकेन्डरी टर्सियरी एन्ड अल द एबोभ भनेको छ अल द एबोभ त हुनै सक्दैन हैन त र यसलाई चाहिँ हामी टर्सियरी कन्ज्युमरमा के क्याटेगोरीमा राखौं र फुड चेन चाहिँ अलवेज स्टार्ट विथ भनेको छ फोटोसिन्थेसिस रेस्पिरेसन consumers and decomposes. It's no doubt it's saying a photosynthetic that first photosynthetic process बाट त आउँछ हैन र process of conversion of complex organic compounds जस्तै कि protein into ammonia लाई हामी के भन्दछौं भन्दाखेरि I think it's better to say on ammonification is nitrogen हैन yes the correct one is ammonification. The free floating algae is an example of फाइटोप्लाङ्क्टन को कुरा आउँछ त्यसैगरी फ्रीली फ्लोटिङ प्रोटोजोआ चाहिँ एउटा एक्जाम्पल हो रे के को भनेर भनेको छ यो चाहिँ यसको करेक्ट आन्सर हो जूप्लाङ्क्टन हो र त्यसैगरी व्हिच अफ द फलोइङ इज नाइट्रोजन फिक्सन ब्याक्टेरिया भनेर भनेको छ र यो धेरै सजिलो क्वेशन हो तपाईहरुको लागि यो चाहिँ राइजोबियम भनेर सुन्न थाहा छ होला र फंगाई र ब्याक्टेरिया चाहिँ के हो भनेर भनेको छ फंगाई र ब्याक्टेरिया डिकम्पोजर हो भन्ने कुरा हामीले पढिहाल्यौ त्यसैगरी अर्को ग्रीन प्लान्ट चाहिँ के हो obviously they are the producer उनीहरुले प्रोड्युस गर्छन् र्याबिट के हो it's a consumer yeah it's a consumer ल सेक्सन बी अब कुन यहाँ भरेको तल चाहिँ कुन चाहिँ हर्बिभोरस हो भनेर सोधेको छ काउ बी all the above is the correct one lion is a herbivorous यो एकदम सजिलो भइहाल्यो मैले के भन्नु पर्छ ह्युमन के हो herbivorous carnivorous omnivorous what is this human is it's a omnivorous the pyramid of biomass in grassland system ma chai erect huncha bhanera chai हामीले पढ्यौं I think it's an android it is the correct one okay ल गाइज अब आजको लागि चाहिँ यति नै गरौँ एमसीक्यूज हरु है म तपाईहरुलाई अझ इन्ट्रेस्टिङ पोर्सनको कुराहरु लिएर आउने नै छु यति भन्दा आजको भिडियोबाट म बिदा हुन चाहन्छु बाइ गाइज सी यु इन नेक्स्ट भिडियो